नमस्कार साथीहरू आज यस भिडियोमा हामी रचना रिमालको बारेमा कुरा गर्न गइरहेका छौँ रचना रिमाल त प्रायः तपाईँहरू सबैले चिन्नु नै भएको होला नेपालको अहिले एकदमै चर्चित गायिका मध्येमा रचना रिमालको नाम पनि एकदमै अग्रपन्थीमा आउँछ तपाईँहरू सबैलाई थाहा नै होला यो कुरा पनि रचना रिमाल एकदमै सोझो सिम्पल पाराको हुनुहुन्छ त्यही भएर उहाँको इन्टरभ्यूमा धेरै थकलाइफ मुभमेन्टहरू देख्न सकिन्छ युट्युबमा सर्च गर्नुभयो भने एकदमै धेरै रचना रिमालको थकलाइफ मुभमेन्टहरू पनि देख्न सक्नुहुन्छ आज यस भिडियोमा हामी रचना रिमालको भन्दा पनि लभ लाइफ बारेमा केही कुराहरू डिस्कस गर्न गइरहेका छौँ केही रुमरहरू फैलिरहेको त्यो कुरालाई क्लियर गर्न आएको छु त्यसैले भिडियोलाई अन्तिमसँग सा हेरेर साथ दिनु होला है सबैभन्दा फर्स्ट कुरा त के हो भने रत्न रिमाल एकदमै ठुलो स्पोर्ट्स लभर हो क्रिकेट होस् या फुटबल उहाँ सबै प्रायः सबै म्याच हेर्न खोज्नुहुन्छ क्रिकेटमा पनि सबै त्यतिकै एक्टिभ देखिनुहुन्छ र फुटबलमा पनि झन् त्यति नै धेरै एक्टिभ देखिनुहुन्छ आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई रचना रिमालको किन ललित राजवंशीसँग चाहिँ रिमर फैलिरहेको छ अहिले त्यो कुराहरू क्लियर गर्न गइरहेको छु ललित राजवंशी को हो भन्ने तपाईँहरूको मनमा आइरहेको छ भने यो कुरा थाहा पाउनु कि ललित राजवंशी नेपालको वान अफ द फाइनेस्ट बलर हो भन्ने कुरा थाहा पाइराख्नु क्रिकेटमा होइन रचना रिमाल र ललित राजमंजीको रिमर चाहिँ कसरी उठेको रहेछ भने उहाँहरूको चाहिँ आज भेट भएको भेट मात्र होइन डिनर डेट पनि भएको भन्ने कुरा हल्ला फैलिएको छ यो यसमा कति सत्यता छ त्यो चाहिँ हामीलाई थाहा छैन तर यसलाई सत्यता प्रदान गर्न उहाँहरूले एउटाबाट एउटा टिकटक भिडियो एकदम भाइरल भइरहेको छ अहिले होइन एउटा टिकटक भिडियो बनाउने बित्तिकै नेसनल भाउजू त भनिहाल्नु पर्दैन केटा होइन जे भए पनि अब तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ अब हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरेर जानु होला है त